त्यो 2-3 जनाले जस्तै उसले रविले सोधिरहेको थियो चेक बक्सको डाटा कसरी ल्याउने तिमीहरूले 6 सेमिस्टरमा प्रोजेक्ट गर्यौ नि है 6 सेमिस्टरमा तिमीहरूले उसको चेक बक्स डाटा कसरी लिएको थियौ जसरी टेक्स्ट बक्स लिन्थ्यो त्यसरी नै ल्याथ्यो हैन हजुर त्यो आइडिया सर बिर्सिसक्यो के त्यही भएर जसरी टेक्स्ट बक्स डाटा ल्याथ्यो त्यसरी नै लिने हो पठाउँछ कसरी भन्ने कुरो हो के बुझ्यो नि इनपुट फिल्डै थियो नि इनपुट फिल्डको डाटा हामीले लिँदाखेरि चाहिँ जसरी टेक्स्ट बक्स ल्याथ्यौं जसरी हामीले हैन उसको अरु ड्रप डाउनको लिएको थियौं त्यसरी नै ठ्याक्कै त्यही तरिकाले लिने हो टेक्स्ट बक्सको रेडियो बटनको जेसीको सबै तिनीहरु के हो इनपुट फिल्डहरु अब तिमीहरुसँग मल्टिपल टेक्स्ट बक्स छ चेक बक्स छ भने त्यो मल्टिपल चेक बक्स तिमीले चेक गरेर पठाउँदाखेरि चाहिँ त्यहाँ एरियामा डाटा आइदिन्छ के त्यो फेरि एरियाको डाटा कसरी लिने हजुर सर मल्टिपल चेक बक्सहरु छ मेरोमा त्यही भएर अलिकति त्यसले के गर्दिन्छ त उताबाट एरियामा डाटा हामीलाई रिक्वेस्ट पठाउँछ अनि तिमीले यहाँबाट एउटा कुनै भेरिएबल डिक्लेयर गर्दा त्यो भेरिएबल भित्र तिम्रो के हुन्छ त एरियाको डाटा आएर बस्छ त्यहाँ डाटाहरु आएर बसिरहेको हुन्छ मल्टिपल डाटा आइदिन्छ त्यही हो के तरिका उही हो केही फरक छैन डाटा लिने त त्यसरी नै हो डाटा कस्तो आउँछ भन्ने कुरा हो के डाटा टेक्स्टमा नि आउन सक्छ एरेमा आउन नि सक्छ फाइल आउन सक्छ तर लिने तरिका त एउटै हो नि त है त्यो एउटै त्यसमा कन्फ्युजन हुनु पर्दैन तरिका त्यही हो अब एरेमा डाटा आयो भने के गर्ने भन्नु हामीसँग अब त्यो एरेको डाटाहरु प्रोसेस गराउनको लागि चाहिँ अब लूप लगाउन सक्छौ तिमीहरुले फर इच लूप लगाउन सक्छौ व्हाइल लूप लगाउन सक्छौ हैन लूप लगाएर त्यसको डाटाहरु तिमीहरुले के गर्न सक्छौ निकाल्ने हो के गर्ने हो त्यो गराउन सक्छौ त्यस्तै किसिमको कन्सेप्टहरु तिमीहरुले 6 सेमिस्टरमा सबै त्यो पीएचपी मा भरको पढेको हो त के गर्नु अब सबैले बिर्सिसक्यो 6 सेमिस्टरमा त सुइसी सरले सबै 2 वर्ष लाइफ सेमिस्टर पढेको नि अब त्यही त भनेको त नि यो कुरो चाहिँ अहिले पनि अब सिकेका छौ तिमीहरुले अहिले नै अनि क्लोज गर्दियो ल अब त प्रोजेक्ट पनि सिद्धियो के काम यो भनेर अहिले क्लोज गर्न थाल्यो भने यो पनि बिर्सिने हो त्यही भएर चाहिँ हल्का अहिले गर्न पाए हुन्थ्यो सर हल्का हिन्टला भयो नि सजिलो हुन्छ ठीक छ म लूप लगाउने कसरी डाटा कसरी प्रोसेस गराउने एरियाको डाटाहरु म यहाँ अहिले सिकाउँछु नआत्तेउ न है अरु छँदै छ फरगेट पासवर्ड र अनि यो मल्टिपल टेबलमा चाहिँ एकै क्लिकमा कसरी सेभ गर्ने त्यो हेरौं है त आज सकभर भइदिनु न सर है अब त्यही फरगेट पासवर्ड मेरो क्लास भन्ने हो भने एपीआई मा मैले सिकाउनु पर्ने सबै कुराहरु सिकाइसकेको छु तिमीहरुले सबै त्यसबाटै कन्सेप्ट लिने हो जस्तै फरगेट पासवर्डको कुराहरु अस्ति हामीले इमेल पठायौं इमेल पठाउनलाई अब तिमीहरुले त्यही कन्सेप्ट युज गर्ने हो अनि ओटीपी कोड पठाएको थियौं हामीले लिंक पठाएनौ ओटीपी कोड पठाछौं ओटीपी कोड पठाउने भनिसकेपछि ओटीपी कोड त्यही हो जुन फंक्सन छ त्यही फंक्सन कल गर्दै भइहाल्छ युजर कन्ट्रोलर भित्र ओटीपी कोड लेख्ने फंक्सन मैले त्यहाँ जेनेरेट गर्ने फंक्सन त्यहाँ लेखिदिएकै थिएँ मैले यहाँ सर यो लाराबेलको डकुमेन्टेसनमा नि रहेछ नि सर त्यो रिसेट पासवर्डको त्यो रिसेट पासवर्ड हामी त्यो अनुसार गएकै छैनौ हजुर त्यही भएर कन्फ्युज भयो कि त्यहाँ हेरेको झन् त्यहाँ त्यसरी हेर्नै पर्दैन कन्सेप्ट लिग न यहाँ क्लासको पहिला क्लास राम्रोसँग बुझ मैले हेर्दै कुराहरु त्यो कन्सेप्ट लिग अनि म भनिदिन्छु आज कसरी गर्ने भनेर है त ल हजुर सर म शेयर गर्छु 4 गतेला फाइनल डेट छ र सर त्यही भएर अलिकति एन्ड्रोइड टिमले अत्याएको क्लास अब तिमीहरु खै जहाँ छ तिमी अड्केर बसेको छ जम्मै मैले गर्दै बस्नु त हैन नि त है तिमीहरुले नै वर्कआउट गर्नुपर्छ यो कुराहरु धेरै फंक्सनहरु छन् सबै प्रोजेक्टमा सबैको अनेकौ हुन्छ है त्यही भएर चाहिँ यो चाहिँ अलि तिमीले विचार गर्नु पर्यो यस्तो कुराहरु ल मैले पहिला सुरु तिमीहरुलाई टेबल स्ट्रक्चर देखाउँछु मैले अघि एउटा टेबल स्ट्रक्चर रेडी बनाएर राखेको छु है यसमा चाहिँ मसँग के छ यहाँ टेस्ट भन्ने भित्र छ मेरो यहाँ है यसमा मैले दुईटा टेबल एड गरेको छु यसमा अर्डर्स भन्ने र अर्डर डिटेल भन्ने है अब अरु कुनै कामलाई तिमीहरुले अरु तरिकाले केही गरेको होला त्यो फरक कुराहरु भयो तर हामीले के गर्नु पर्यो भन्दा यो जति पनि छ नि यो कुनै एउटा उले युजरले मानौ 5 वटा कार्डमा मेरो अहिले मानौ यहाँ कतिवटा छ रेकर्ड हेरौं कार्डमा हामीसँग दुईटा रेकर्ड छ यो युजर 20 भन्ने युजरको चाहिँ दुईटा रेकर्डहरु उले कार्डमा दुईटा आइटम उले एड गरेर राखेको छ हैन उले यो कार्डमा यो दुईटा रेकर्डहरु एड गरेर राखेको छ अब मलाई के गर्नु पर्यो उले अर्डर गर्यो मानौ उले अर्डर गरिसकेपछि चाहिँ त्यो अर्डरहरु कहाँ आएर बस्नु पर्यो यो अर्डर टेबलमा आएर बस्नु पर्यो अर्डर टेबलमा के हुन्छ हेर है अर्डर टेबलमा चाहिँ अर्डर बाइ कसले अर्डर गरेको टोटल अमाउन्ट कति हो
हैन, मोबाइल के हो, मोबाइल नम्बर कति हो उसको, उसको अर्डर गरेको डेट के हो हैन, सिप गर्ने एड्रेसहरू के हो, अनि अर्डरको स्ट्याटस, अर्डर भयो कम्प्लिट भयो कि भएन भन्ने अर्डरको स्ट्याटस त्यसले इन्फर्मेसन राख्ने भयो। पेमेन्ट मोड उसले क्यासबाट गर्यो कि हैन ई सेवाबाट गर्यो कि यो यावत जति पनि छ नि यो तिमीहरूले राख्ने कुराहरू भनेको अर्डर्स टेबलले के गर्छ त एज अ होल त्यो पुरै इन्फर्मेसन यसले राख्छ। टोटल एमाउन्ट कति भयो, कहाँ पठाउने, कहिले अर्डर भएको हैन, युजरले के कमेन्ट राखेको छ, उसलाई के चाहिएको छिटो गर्दै भनेको कि के भनेको हैन, त्यो अर्डरको पुरा कम्प्लिटली समरी चाहिँ यसमा आएर बस्छ है। कम्प्लिट समरी यसमा आएर अर्डर्स भन्ने टेबलमा आएर बस्छ। अब हरेक उसले त यो कार्डमा कतिवटा छ, दुईटा प्रडक्ट छ, दुईटा प्रडक्ट छ हैन, प्रडक्ट 2 भन्ने छ, प्रडक्ट 1 भन्ने छ, यसको क्वान्टिटी 10 छ, यसको क्वान्टिटी 5 छ। अब मलाई के गर्नु पर्यो, यो 10 वटा क्वान्टिटीको प्राइस कति भयो छुट्टै एउटा उसमा राखिदिनु पर्यो हैन, यो 5 वटाको छुट्टै एउटा उसमा राखिदिनु पर्यो भने त्यतिखेर अब अर्डर डिटेल भन्ने टेबल आयो। अर्डर डिटेल भन्ने टेबलमा मैले यहाँ के गरिदिएँ त यसमा हेर त अर्डर आइडी, अर्डर आइडी भनेको के हो, यो यहाँ जुन उसले अर्डर गरिसकेपछि यहाँ आएर समरीमा बसेको त्यो समरीको आइडी यहाँ आएर बस्ने भयो। प्रडक्ट आइडी ने कुन प्रडक्ट उसले किन्यो, अनि क्वान्टिटी कति हो, त्यसको प्राइस कति थियो, टोटल एमाउन्ट कति भयो, अनि स्ट्याटस के छ हो, यस्ता किसिमकोहरू अर्डर डिटेलमा गएर बस्ने भयो भनेको सब जति पनि इन्फर्मेसन छ सबै उसले जति पनि अर्डर गरेको छ के हुन्छ त यसमा सिंगल रो आएर बस्ने भयो। यसमा यो अर्डरको मल्टिपल रोहरू छ भने यसमा आएर बस्ने भयो भनेको यसमा चाहिँ प्रडक्टको बारेमा इन्फर्मेसन बस्ने भएन यो अर्डरमा, अर्डर भन्ने टेबलमा। अर्डर डिटेल्समा चाहिँ उसले के अर्डर गरेको थियो त त्यो प्रडक्टको बारेमा डिटेल यहाँ आएर बस्ने भयो। भनेपछि यसरी हामीले डाटाबेस डिजाइन गर्छौँ। अब यहाँ अरू अरू फिल्डहरू राख्नुपर्ने फिल्डहरू तिमीहरूले अब चाहिएको अनुसार तिमीहरूको प्रोजेक्टमा चाहिएको अनुसार हैन कस्तो छ त्यो कन्सेप्ट तिमीहरूले लाउन सक्छौ यहाँ है, यो कुराहरू भयो। अब हामीले के गर्नु त यसमा पनि डाटा एउटै क्लिकमा सेभ गर्नु पर्यो, यसमा पनि डाटा एउटै क्लिकमा सेभ गर्नु पर्यो एउटै उसबाट एपिआईबाट। भनिसकेपछि कसरी गर्ने अब हेरौँ। अब सबैभन्दा पहिला तिमीहरूले गर्नु पर्यो यसको यो मोडलहरू जेनेरेट गर्नुपर्ने हुन्छ है। खोल्ने ल यो अस्ति हामीले गरेको थियौँ यहाँसम्म है। ल अब मैले के गरेँ, सबैभन्दा पहिला मैले दुईटा मोडल बनाएँ है, दुईटा मोडल बनाएँ मैले PHP आर्टिसन मोडल, मोडलको नाम प्रडक्ट भनेर मैले बनाइदिएँ। अर्को पनि मोडल बनाएँ मैले प्रडक्ट डिटेल भन्ने मोडल है। ए मोडल अलरेडी एक्जिस्ट हुन्छ त, ठिक छ। प्रडक्ट भन्ने मोडल पहिले रहेछ त्यही भएर यसले मलाई दिएन। अर्को हामीले बनाउनु पर्ने के छ, प्रडक्ट डिटेल, प्रडक्ट डिटेल ल हैन, यो मोडल पनि मैले बनाएँ। प्रडक्ट डिटेल भित्र हामीलाई चाहिने कुराहरू सबै एड गरौँ है। यसमा के छ, प्रडक्ट नेम, क्याट आइडी, प्राइस, क्वान्टिटी, डिस्क्रिप्सन, इमेज है। इमेज भन्ने छ कि छैन मसँग, ए अर्डर भन्ने बनाउने हो नि मैले, प्रडक्ट भन्न आएछ है। अर्डर डिटेल बनाउनु, अर्डर भन्ने टेबल बनाउने सरी है, अर्डर मोडल अर्डर भन्ने मैले एउटा मोडल बनाएँ। अनि अर्को अर्डर डिटेल्स ल, यो दुईटा मोडल बनाइदिएँ। अब त्यो मोडल भित्र हामीले के गर्छौँ त, मैले यसलाई कपी गरेँ है, यो यसरी कपी गरिदिएँ, कता गयो अर्डर भन्ने टेबल भित्र गएँ, यहाँ गएर मैले पेस्ट गरिदिएँ है। यसमा PUB पब्लिक टाइम स्ट्याम्प फल्स गरिदिएँ है। अब यसमा टेबलको नाम अर्डर हो, अनि अर्डरमा के छ, प्रडक्ट आइडी छ, प्रडक्ट आइडी छ हैन, त्यसपछि युजर आइडी छ, अनि त्यसपछि हेरौँ है के छ, मैले बिर्सेँ। अर्डर बाई रहेछ, अर्डर बाई, टोटल एमाउन्ट, मोबाइल है, अर्डर बाई ORDR अर्डर अंडरस्कोर बाई, टोटल एमाउन्ट, टोटल, अनि त्यसपछि मोबाइल छ, अर्डर डेट छ,
मोबाइल छ अर्डर डेट लेख्नु पर्दैन मैले पहिले बाउनी बनाएको छु शिपिङ एड्रेस भनेको छ है शिपिङ एड्रेस अनि त्यसपछि प्रोडक्ट आइडी पनि भयो कता छ प्रोडक्ट आइडी चाहिएन हामीलाई यसमा है के छ यहाँ अर्डर बाई टोटल अमाउन्ट मोबाइल शिपिङ एड्रेस पेमेन्ट मोड भनेर लेखौँ ल पेमेन्ट उसको मोड हैन जुन जुन चाहिन्छ हामीलाई त्यति राखे हुन्छ अहिलेलाई कमेन्ट भन्ने राख्थे यहाँको मैले ल अर्को एउटा कमेन्ट ल यति मैले के गर्दिएँ त यहाँ अहिलेलाई यति राख्ने सेभ गर्ने अर्को अर्डर डिटेलमा जाउँ अर्डर डिटेलमा पनि है के कुराहरू हेरौँ है यसमा पब्लिक प्रोटेक्टेड डलर टेबल इक्वल टु order details अनि त्यसपछि protected fillable यसमा चाहिँ ORDER order ID हुन्छ हैन त्यसपछि हाम्रो के हुन्छ प्राइस हुन्छ अनि त्यसपछि PRIC प्राइस हुन्छ अनि त्यसपछि QTY होला सायद हेरौँ है order details QTY छ order ID छ product ID हुने भयो product ID हुने भयो अनि त्यसपछि amount हुने भयो ल यति भएको छ अब यति भयो हामीसँग यसलाई टाइम स्ट्याम्प पनि यसलाई अफ गर्नु किनकि अहिले ल्याङ गर्छ त्यसले पब्लिक अब यो भयो यति भइसकेपछि हाम्रो मोडल पनि सिद्धियो कन्ट्रोलर हामी प्रोडक्ट कन्ट्रोलर हिजो बनाएको छौं त्यही कन्ट्रोलर भित्र काम गर्छौं हैन त्यो कन्ट्रोलर भित्र चाहिँ मैले के गरे त अब मैले के गर्छु यहाँ भन्दाखेरि एउटा फंक्सन लेख्छु जुन फंक्सनले चाहिँ हामीलाई के गरिदिन्छ त प्रोडक्ट अर्डर गर्नको लागि हेल्प गरिदिन्छ अनि चाहिँ मैले पब्लिक फंक्सन अर्डर रिक्वेस्ट चाहिँ यहाँ डलर रिक्वेस्ट एउटा प्यारामिटर मैले यहाँ राख्ने अब त्यसपछि हामीले के गर्छौं डलर है यो पछि अब हामीले गर्ने भनेको चाहिँ नेक्स्ट अब यो स्टेपमा चाहिँ उता युजरले पठाएको डाटा लिने हो सबैभन्दा पहिला हैन युजरले पठाएको डाटाहरु चाहिँ लिनको लागि हामीले के गर्छौं रिक्वेस्ट भन्ने उसबाट हामीले डाटा लिन्छौं अनि त्यसपछि उले युजरले क्लिक गरिसकेपछि कुन युजरले क्लिक गर्यो भन्ने कुरा हामीलाई थाहा छ किनकि उले लगइन गरिसकेको छ लगइन नगरिकन उले अर्डर गर्न पाउँदैन मानौ हैन त्यसपछि अब के भयो हामीलाई उसको युजरको इन्फर्मेसन थाहा भइसक्यो थाहा लगइन गरिसकेपछि त हामीलाई युजर इन्फर्मेसन हाम्रो अथ उसमा आएर बसेको हुन्छ अब मलाई के गर्नु पर्यो उसको यो कार्डमा भएको इन्फर्मेसन लिनु पर्यो यो कार्डमा भएको यो उले लगइन गरेको युजरको चाहिँ कार्डमा भएको इन्फर्मेसन लिनु पर्यो भने मैले के गर्दिन्छु डलर कार्ड इक्वल टु कार्ड भन्ने हामीले हिजै बनाएको छौं है कार्डको के गर्छौं भन्दा वेयर यसमा चाहिँ हामीले युजर आइडी इक्वल टु युजर आइडी के हो त भन्दाखेरि अथ क्लासको युजरको आइडी लगइन गरिसकेपछि मात्र आउँछ नत्र अरु बेला यो पोसिबल छैन हैन त यो गर्ने हामीले हैन अनि यसलाई मैले के गर्दिए त यहाँ गेट भनेर लेख्दिए त्यसपछि त्यो युजरले जति पनि उसको कार्डमा भएको इन्फर्मेसन छ उले चेक आउट गर्ने बेलामा उसको कार्डमा भएको इन्फर्मेसन कहाँ आउने भयो यो एउटा भेरिएबलमा आएर बस्ने भयो है अब यो भेरिएबलमा आएर बसिसकेपछि अब के गर्छु त मैले अर्डर क्रिएट गर्नतिर लाग्छु भनेपछि मैले डलर अर्डर इक्वल टु अर्डर भन्ने हामीले मोडल बनाएको छौं न्यू अर्डर है ORDER ल न्यू अर्डर भनेर मैले के गर्दै यो मोडललाई कल यसको अब्जेक्ट हुने दिए है अब त्यसपछि कार्डमा इन्फर्मेसन छ भने कार्डमा केही छ भने उले अर्डर गर्न पाउँछ है कार्डमा छैन भने किन अर्डर गराउने हो र त्यही भएर मैले कार्डमा केही छ कि छैन चेक गर्न मन लाग्यो भने मैले के गर्छु इफ डलर कार्ड यदि कार्ड खाली छैन भने त्यतिखेर के गर्ने त हामीले अर्डर गर्ने है
अब अर्डर के हो त यहाँ यो कार्डमा के छ हामीसँग यो कार्डमा त हेर त मसँग दुईटा प्रडक्ट छ दुईटा प्रडक्ट भन्छ त यो दुईटा प्रडक्टको त मैले अमाउन्ट क्याल्कुलेट गर्नु पर्यो यहाँको अमाउन्ट पनि क्याल्कुलेट भएको छैन हैन यो प्रडक्ट 2 भने यो प्रडक्ट 2 को प्राइस कति हो मलाई थाहा पनि छैन भन्छ त्यो सबै काम मैले अब यहाँ गर्नुपर्ने मैले के गर्दै उले अर्डर गरेको प्रडक्टको लागि चाहिँ मैले यहाँ एउटा अर्डर प्रडक्ट्स भनेर मैले यहाँ के अरे एउटा एरे बनाइदिन्छु हेर है इक्वल टु एउटा खाली एरे बनाइदिए जहाँ चाहिँ अहिले उले दुईटा प्रडक्ट छ नि अर्डर डिटेलहरु हामीले यहाँ सेभ गरेर राख्छौं उसको अर्डर डिटेललाई हामीले यो एरेमा सेभ गरेर राख्छौं हेर है अब यो एरेमा हामीले आएको डाटालाई अहिले हामी फेरि अनि हेरौँला है अब त्यसपछि हामीलाई युजरले पठाउने डलर अर्डरको अनि के छ अर्डर बाइ अर्डरको अर्डर बाइ भनेको त हामीसँग लगइन गरिसकेपछि अथ भन्ने क्लास युज गरेर हामीले के गर्न सक्छौं युजरको आइडी ठीक छ त्यो आइडी भएको युजरले चाहिँ अर्डर गरेको हो है डलर अर्डरको के गर्नु पर्यो अर्को टोटल अमाउन्ट हामीलाई मोबाइलले के गर्दिन्छ क्याल्कुलेट गरेर पठाइदिन्छ उताबाट नै के गर्दिन्छ मोबाइलले नै हामीलाई क्याल्कुलेट गरेर यहाँबाट पठाइदिन्छ अथवा तिमीले पनि यही बसेर क्याल्कुलेट गर्न सक्छौ अहिले म सिकाइदिन्छु त्यो पनि कसरी गर्ने इक्वल टु के गर्ने त हामीले अब यसमा टोटल अमाउन्ट है टोटल अमाउन्ट भनेर के गर्ने रिक्वेस्टको टोटल अमाउन्ट रिक्वेस्टको टोटल अमाउन्ट चाहिँ टोटल अमाउन्टमा आएर बस्ने भयो अनि अर्डरको मोबाइल उसको मोबाइलमा चाहिँ फेरि रिक्वेस्टको मोबाइल ठीक छ यो भइसकेपछि अर्को के छ MOBILE ठीक छ अनि के छ हाम्रो अर्को शिपिङ एड्रेस अर्डरको SHIPPING shipping underscore ADD address equal to dollar request को एड्रेस मात्र लेख्ने ल हैन धेरै लामो के लेख्ने यो हैन यो पनि भयो अब त्यसपछि अब के छ बाँकी शिपिङ एड्रेस भयो अर्डर पेमेन्ट मोड भन्ने छ अर्डरको पेमेन्ट मोड है इक्वल टु रिक्वेस्टको पेमेन्ट मात्र लेख्दिनु ल हैन अब त्यसपछि कमेन्ट बाँकी रह्यो टोटल अमाउन्ट पनि भयो है कमेन्ट बाँकी रह्यो ल कमेन्ट डलर अर्डरको कमेन्ट इक्वल टु डलर रिक्वेस्टको कमेन्ट ओके यति भइसकेपछि हामीलाई अर्डर टेबलमा चाहिने इन्फर्मेसनहरु आइसकेको छ हैन अब हामीले यति अर्डर टेबलमा सेभ गरिदिन सक्छौं यसलाई है अब यो सेभ गरिसकेपछि हामीलाई नेक्स्ट अर्को के हो भन्दाखेरि हामीले अर्डर डिटेल भन्ने टेबलमा सेभ गर्नुपर्ने छ जुन चाहिँ अर्डर डिटेल चाहिँ हाम्रो कार्डको इन्फर्मेसन यहाँ आएर बसेको छ है कार्डको इन्फर्मेसन यहाँ आएर बसेको छ है अब त्यो कार्डको इन्फर्मेसन उता मोबाइलले त प्रोसेस गरेर यहाँ चाहिने इन्फर्मेसन हामीलाई पठाइदियो यसरी टोटल अमाउन्टहरु पठाइदियो हामीलाई ल मान हैन अब के गर्नु पर्यो त मलाई यसलाई चाहिँ सेभ गर्दिनु पर्यो अर्डरमा लगेर के गर्दिन्छु इफ त्यो अर्डरमा सेभ भइसकेपछि अर्डर सेभ भइसकेपछि मात्र हामीले के गर्छौं अर्डर डिटेलमा लगेर सेभ गर्न सक्छौं भनेपछि मैले के गर्दै अर्डरलाई चाहिँ सेभ भनेर यहाँ लेख्दिए है यदि अर्डर चाहिँ सेभ भयो अर्डर क्रिएट भयो भने अब के गर्ने अर्डर डिटेलमा हामीले के गर्नु पर्यो डाटा लगेर राख्नु पर्यो भनेपछि त अर्को टेबलमा हामीले डाटा राख्नु पर्ने छ त्यो पनि एउटा मात्र हैन मल्टिपल डाटा यसमा त यो कार्डमा त मल्टिपल उले दुईटा आइटम उले गरेको छ अर्डर गरेको छ वन आइटम भन्ने टु आइटम यो 1 र 2 मा दुईटा हैन प्रोडक्ट 1 र प्रोडक्ट 2 त्यो दुईटा प्रोडक्ट उले के गरेको छ त अर्डर गरेको छ भनेपछि मलाई अब त्यसको इन्फर्मेसन यहाँ लेख्नु पर्यो उले अर्डर गरेको डिटेल चाहिँ हामीले के गर्नु पर्यो त त्यो अर्डर डिटेल भन्ने पेजमा चाहिँ सिंगल कोलममा लगाएर राख्दिनु पर्यो भनेपछि अब मैले के गर्छु यहाँ पहिला सुरु सबैभन्दा पहिला मैले के गर्छु त फर इच लूप लगाउँछु फर इच लूपले के गर्छ यो एरे यहाँ यो जुन छ यो उसमा डाटा आएको छ हरेक रोलाई हरेक चोटी उले के गर्दिन्छ प्रोसेस गर्दिन्छ भनेको तीनटा छ भने तीनचोटी गुन्दिन्छ दुईटा छ भने दुईचोटी गुन्दिन्छ
ट्याग डाटाहरू हामीले त्यो अनुसार अब एक्सेस गर्न सक्छौँ हैन। मैले के गर्दिएँ फर इच लुप लगाइदिएँ ल है एरेको डाटाहरू तिमीहरूलाई अब यसरी नि तिमीहरूले के गर्न सक्छौ डलर कार है एज डलर भ्यालु भनेर लेख्दिएँ हैन। ठिक छ। अब हरेक रोको उसको चाहिँ इन्डिभिजुअल सेलको इन्फर्मेसन कहाँ आएर बसेको छ त यो भ्यालु भन्ने भेरिएबलमा आएर बसेको छ है। फर्स्ट रो पहिला यसमै आएर बस्यो फेरि अर्कोचोटि घुम्छ सेकेन्ड रोमा जान्छ सेकेन्ड रोको भ्यालु पनि यही भ्यालुमै आएर बस्छ हैन। थर्ड रोमा जान्छ थर्ड रोको इन्फर्मेसन यसमै आएर बस्दिन्छ। अहिले हामीसँग दुईटा रो छ दुईचोटि घुम्ने भयो हैन। दुईटा रो छ भनेर हामीले अहिले हेरेर थाहा पाएन नत्र भने हामीलाई थाहा छैन यसले नै अब हेर्ने हो जति म्यूट भयो सर। हजुर म्युट हुनुभयो है सर। म म्युट कसले गरिदिएँ के मलाई तिमीहरूलाई मैले अब के भन्ने के अब यस्तै गर्नुपर्छ बच्चा जस्तो छ कि यार 8 सेमिस्टर भइसक्यो अब पनि यस्तो शान्तिले काम गरेर बस्ने हो ल अब गर म्युट अडिट गरेर हेरेर तिमीहरूलाई मैले पठाउनु कस्तो मैले के गरेँ भ्यालु भन्ने भेरिएबलमा हाम्रो के भयो त हरेक इन्फर्मेसन यहाँ आएर हरेक रोको इन्फर्मेसन यहाँ आएर बस्दिन्छ हैन त। अब मैले के गर्छु यसको प्रत्येक रोलाई अर्डर डिटेलमा लगेर राख्नु पर्ने छ भनिसकेपछि अब म के गर्छु यो अर्डर प्रडक्ट भन्ने मैले एउटा एरे बनाएको छु है। हरेक भ्यालुको यो हरेक यहाँ आएको यो कार्डमा भएको इन्फर्मेसन छ नि त्यो कार्डमा भएको इन्फर्मेसनलाई चाहिँ प्रोसेस गराएर त्यहाँ क्याल्कुलेट गराएर म यो अर्डर प्रडक्ट भन्ने एउटा एरेमा लगेर राख्छु है। अर्डर प्रडक्ट भन्ने एउटा एरियामा मैले राख्ने भएँ कसरी राख्ने फर इच लुप लगाएर फर इच लुप लगाएर सबैभन्दा पहिला अब मलाई क्याल्कुलेट त गर्नु पर्यो यसको प्राइसहरू कति छ एमाउन्ट कति छ भनेपछि मैले प्राइस निकाल्छु। अब प्राइस कुन टेबलमा छ प्रडक्ट टेबलमा छ है। प्रडक्ट टेबलमा छ भनेपछि प्रडक्ट अनि कसरी थाहा पाउने त भन्दाखेरि अब चाहिँ हामीले अगाडि जसरी कन्डिसन लाउँथ्यो त्यसरी नै हैन। वेयर मैले के गरिदिएँ आइडी चाहिँ डलर भ्यालुको प्रडक्ट आइडी मैले के गरिदिएँ भ्यालु के चाहियो त मलाई प्राइस चाहियो अब यो लाइनले के गर्छ यहाँ हेर यसले के गर्छ भने प्रडक्ट टेबलको यो भ्यालुको प्रडक्ट आइडी भनेको चाहिँ कहाँ अब यो जुन हाम्रो यो कार्ड छ नि कार्डमा भएको इन्फर्मेसन यो प्रडक्ट आइडी भनेको पहिलोचोटि उसले 2 वालाको प्राइस ल्याइदिन्छ प्रडक्ट आइडी 2 वालाको अनि त्यसपछि 1 वालाको के गरिदिन्छ प्राइस ल्याइदिन्छ। त्यसको लागि हामीले के गर्यौं त प्राइस यहाँबाट यसले ल्याइदिनु भयो कुन चाहिँ भेरिएबल ल्याएर राख्नु भयो यो प्राइस भन्ने भेरिएबलमा ल्याएर राख्दिनु भयो है। अब यसरी तिमीले के गर्न सक्छौ यहाँ प्राइसको गर्न सक्नुहुन्छ। अब त्यसपछि हामीले के गर्नु पर्यो अब एमाउन्ट क्याल्कुलेट गर्नु पर्यो है। एमाउन्ट क्याल्कुलेट गर्नु पर्यो भनेपछि एमाउन्ट कसरी क्याल्कुलेट गर्ने डलर एमाउन्ट इक्वल टु डलर भ्यालुको है भ्यालुको क्वान्टिटी भ्यालु क्वान्टिटी र प्राइसलाई मल्टिप्लाई गरिदिने भनेको मसँग यहाँ क्वान्टिटी 10 छ अनि यो प्रडक्ट 2 को प्राइस मैले ल्याइसकेको छु भनेपछि अब त्यो प्राइस र यो क्वान्टिटीलाई के गर्नु भयो यसले मल्टिप्लाई गरिदिएर यो एमाउन्टमा लगेर राख्दिनु भयो टोटल एमाउन्टमा लगेर राख्दिनु भयो है। यो गरेको हो। अब मलाई के गर्छु अब मैले गर्ने भनेको चाहिँ यो अर्डर प्रडक्ट भन्ने एरिया छ यो अर्डर प्रडक्ट भन्ने एरियामा चाहिँ मैले भ्यालु लगेर राखिदिन्छु। अर्डर प्रडक्ट भन्ने एरिया छ इक्वल टु अर्डर प्रडक्ट इक्वल टु म के गरिदिन्छु यहाँ अब यहाँ भ्यालु ल्याएर है। कसरी राख्ने त भन्दाखेरि अर्डर आइडी छ हाम्रो सबैभन्दा पहिला अर्डर
आइडी भन्ने छ, यो हाम्रो टेबलको कोलमहरु हो है। यो अर्डर आइडी भनेको अर्डर डिटेल कता गयो, अर्डर डिटेल हो यसको, यो अर्डर आइडी भनेको। अब अर्को के छ प्रोडक्ट आइडी, यसलाई मैले यति नै छोड्दिएँ, यहाँ कमा दिएँ, फेरि प्रोडक्ट आइडी है, यसलाई पनि मैले यतिकै छोड्दिएँ। अनि फेरि तल आएँ, अर्को हाम्रो के चाहियो भन्दा QTY क्वान्टिटी है, क्वान्टिटी पनि यसरी मैले यहाँ छोड्दिएँ यसलाई। त्यसपछि हाम्रो प्राइस, प्राइस भनेको कुन हो त भन्दाखेरि प्राइस भनेको यो माथि हामीले लेखेको प्राइस, डलर प्राइस है। अनि त्यसपछि अर्को हाम्रो चाहिने भनेको चाहिँ के छ हाम्रो अर्को एमाउन्ट। एमाउन्ट के हुन्छ त भन्दाखेरि हामीले अगाडि माथि लिएको एमाउन्टलाई एमाउन्ट, डलर एमाउन्ट। यसरी हामीले के गर्छौं, यो होल उसको चाहिँ क्वान्टिटीमा अब के ल्याउने त भन्दा भ्यालुको QTY भनेको हामीसँग पहिले कार्टमै छ क्वान्टिटीको इन्फर्मेसन, त्यसलाई मैले यहाँ राख्दिएँ। अर्को माथि मैले के ल्याउनु पर्यो अब भन्दाखेरि हामीले माथि चाहिँ प्रोडक्ट आइडी लिएर आउनु पर्यो। प्रोडक्ट आइडी कहाँ छ त भन्दा भ्यालु, जुन कार्डको भ्यालु छ त्यो भ्यालुको आइडी, सरी प्रोडक्ट आइडी, प्रोडक्ट यो पनि भयो। अब नेक्स्ट अर्को हाम्रो अर्डर आइडी भन्ने छ। अर्डर आइडी कहाँबाट ल्याउने भन्दा यो अर्डरको आइडी भनेको, यो अर्डर जुनमा हामीले सेभ गरेका छौं त्यसको आइडी भनेको मैले के गर्दिएँ डलर अर्डर, अर्डरको आइडी। त्यसपछि अब दुईटा टेबलमा डाटा पास गराउनको लागि हामीलाई चाहिने जति पनि छ हामीले यहाँ तयार पार्यौं। अब त्यसपछि के गर्ने हो त भन्दा हामीले यसलाई इन्सर्ट गरिदिने हो कुन टेबलमा त अर्डर डिटेल टेबलमा है। अब यहाँ मैले फर इच लुप भन्दा बाहिर निस्किन्छु, फेरि मैले फर इच लुप भित्रै कोड मैले एक्जिक्युट डाटाबेससँग रिलेटेड कोड एक्जिक्युट गराइराखेँ भने त्यो अलिकति पर्फर्मेन्स स्लो होला, त्यहाँबाट नि हामीले भित्रै पनि गर्न सक्छौँ। तर मैले के गरिदिन्छु बाहिरै गरिदिन्छु। किन बाहिर गरिदिन्छु भन्दा मैले अर्डर डिटेल भन्ने एरियामा त जति पनि हाम्रो अर्डर डिटेल छ त्यहाँ ल्याएर मैले सेभ गरेर राखिसकेँ भनेपछि अब म के गर्छु त त्यो एरियाको इन्फर्मेसन डाइरेक्ट के गरिदिन्छु अर्डर डिटेल भन्ने टेबलमा चाहिँ म के गरिदिन्छु सेभ गरेर राखिदिन्छु अर्डर डिटेल्स। ल अर्डर डिटेल्स मैले के गर्दिएँ इन्सर्ट भन्ने हामीसँग एउटा फंक्सन हुन्छ इन्सर्ट भन्ने मेथड युज गर्छौं। अनि त्यसपछि के गरिदिन्छु त अर्डर डिटेल भन्ने यो अर्डर प्रोडक्ट भन्ने हामीसँग के छ त यसमा यो एरियामा डाटा छ त्यसलाई के गरिदिन्छौं हामीले इन्सर्ट गरिदिन्छौं है। अब के भयो यो एरियामा 100 वटा इन्फर्मेसन भयो नि यसले एकैचोटी के गरिदिनु भयो त्यो 100 वटा इन्फर्मेसन लगेर हाम्रो टेबलमा लगेर राखिदिनु भयो अर्को टेबलमा लगेर। यसरी तिमीहरूले के गर्न सक्छौ यो अर्डर प्रोडक्टमा पनि डाटा सेभ गर्न सक्छौ है। यो तरिका भयो हाम्रो के गर्ने त यो उसमा लगेर सेभ गरेर राख्नु। अब नेक्स्ट हाम्रो प्रोसेस भनेको त जब जम्मै कुरा भइसकेपछि हैन हामीले त डाटा रिटर्न गरिदिनु पर्यो, रेस्पोन्स त दिनु पर्यो उसलाई हैन। मैले के गर्दिएँ रिटर्न ल रेस्पोन्स अथवा मैले डाइरेक्ट लेखेको भए नि हुन्थ्यो जेसन फर्मेटमा ल हैन। मैले के गर्दिएँ यो भित्र चाहिँ अब के गरिदिन्छु मैले सक्सेस चाहिँ ट्रु हैन ट्रु गरिदिने अनि डेटा चाहिँ फेरि डलर अर्डरलाई पठाइदिने। यसरी मैले के गरिदिन्छु त डाटा अर्डर डिटेल पनि गयो अनि सक्सेस ट्रु भनेर पनि देखाइदियो। अब तिमीलाई मेसेज पनि दिन मन लागेछ नि मेसेज चाहिँ मैले के गर्दिएँ सक्सेस भनेर टेस्ट भनेर लेख्दिउँ न हैन। यति भइसकेपछि हाम्रो लगभग अब चाहिने कुराहरू पुग्यो। हेरौँ है त माथिमा हामीले के गर्यौं सबैभन्दा पहिला कार्डको इन्फर्मेसन लेख्यौं, उसले अर्डर गर्नुभन्दा अगाडि उसको कार्डमा कति इन्फर्मेसन त्यो लेख्यौं हामीले हैन। त्यसपछि के गर्यो अर्डर भन्ने एउटा हाम्रो जुन मोडल छ त्यसको लागि हामीले एउटा अर्डर अब्जेक्ट बनायौं। इफ कार्ड खाली छैन भने मात्रै यो तलको एक्जिक्युट गर भन्दैको छ। यो भित्रको यो जति पनि कोड छ यो कार्ड खाली नभए केसमा मात्र के हुन्छ त एक्जिक्युट हुन्छ।
यो अर्डर प्रोडक्ट्स भन्ने छ, यो प्रोडक्ट डिटेल स्टोर गरेर राख्नको लागि चाहिँ हामीले के गरेको बनाएको एरे। यो लाइनले के गरिदिन्छ अर्डर बाई भनेको जुन चाहिँ युजर छ त्यो युजरको के गरिदिनु भयो त उसले इन्फर्मेसन यहाँ हामीले लिइदिनु भयो। जति पनि छ हामीले चाहिने इन्सर्ट गर्ने कुराहरू भयो। अर्डर टेबलको जति पनि समरी छ त्यसलाई सेभ गरिसकेपछि बल्ल हामीले अर्डर डिटेलमा सेभ गर्छौँ हैन। अनि त्यसपछि के गर्यौँ फर इच लुप लगाएर हेर है, फर इच लुप लगाएर हामीले के गर्यौँ प्राइस ल्यायौँ हरेक कार्ट आइटमको, अनि हरेक कार्ट आइटमको एमाउन्ट क्याल्कुलेट गर्यौँ हैन। अनि हरेक कार्ट आइटमहरुको प्रोडक्ट त्यो अर्डर डिटेल चाहिँ हामीले यो अर्डर प्रोडक्ट भन्ने उसमा सेभ गरेर राख्यौँ, यसरी सेभ गरेर राख्यौँ। अब एरेमा डाटा कसरी सेभ गर्ने यसरी रहेछ हेर है, यहीँबाट कन्सेप्ट लिने हो। अब एरेमा भएको डाटाहरू कसरी प्रोसेस गर्ने त्यसको भ्यालु कसरी लिने भन्ने यहाँ यो फर इच लुपमा मैले कार्ट भन्ने एरेको यहाँ भ्यालु के गरेको छु यहाँ लेखेको छु, यसरी तिमीले कन्सेप्ट लिनु पर्यो यसको। अनि त्यसपछि हामीले लास्टमा के गर्यौँ अर्डर डिटेल भनेर यहाँ मैले के गरेछु यहाँ अर्डर डिटेल भन्ने टेबलमा चाहिँ इन्सर्ट गरिदिएको छु केलाई अर्डर प्रोडक्टलाई। अर्डर प्रोडक्ट भने के हो त एरे हो, एरेलाई त हामीले एकैचोटि इन्सर्ट गरिदिन सक्ने रहेछौँ यसरी है। यो भइसकेपछि अब रेस्पोन्स दियो हामीलाई एकचोटि। अब हामीलाई api.php यहाँ गएर एपिआई लेखौँ है, अर्डर भनेर यहाँ एपिआई हामीले यहाँ यसरी लेखौँ। किन ग्रुपभित्र राखेको भन्दा लगइन गरिसकेपछि मात्र उसले के गर्न सक्छ त युजरले अथेन्टिकेसन उसले त्यो हामीले अथेन्टिकेसन भन्ने क्लास युज गर्न सक्छौँ। त्यही भएर यहाँ लगइन गर्नको लागि उसले लगइन गरेपछि मात्र अर्डर गर्न पाउँछ भनेर मैले के गरिदिएँ यो ग्रुपभित्र राखिदिएँ हैन। अब त्यसपछि हामीले एकचोटि एपिआई कल गरेर हेर्नुभन्दा अगाडि लगइन गर्नु पर्यो। म पहिला लगइन गर्छु है, म पहिला लगइन गर्छु अनि त्यसपछि चेक गरेर हेर्छु अब एरर चाहिँ कति आउने हो हेरौँ पहिला, अनि त्यसपछि एरर सल्भ गरौँ अनि काम गरौँ ल। ल एपिआई यता पहिला आर्टिसन सल्भ गरौँ है। आर्टिसन के गर्दै यहाँ api/ लगिनलाई कल गरेँ है। कीमा इमेल पासवर्ड इमेल मेरो .ocm @ पासवर्डमा 1 2 3 4 5 6 7 चेन्ज गरिदिएँ है। यसले मलाई टोकन पास गर्यो, यो टोकन मैले कपी गर्छु है। न्यू ट्याब ल्याएँ मैले, अथोराइजेसनमा म गएँ, यसमा OAuth2 गरिदिएँ, यसमा अभाइलेबल टोकनमा चाहिँ एसएस टोकन पेस्ट गरिदिएँ। अब हाम्रो यसमा के गर्नु पर्यो यसलाई http यो URL को /api/order भन्ने एपिआईलाई हामीले कल गर्छौँ है। यो अर्डर एपिआईलाई हामीले के गर्छौँ कल गर्छौँ। अब के गर्नु पर्यो मलाई यहाँ बडीबाट गइनु भयो, यहाँबाट गइनु भयो है। यसमा म गएँ, यसमा कीमा मैले सबैभन्दा पहिला कीमा हाम्रो के छ पहिला टोटल एमाउन्ट पठाइदिएँ है। टोटल एमाउन्ट भन्ने की पठाइदिएँ, यो मोबाइलमै क्याल्कुलेट गरेर पठाउँछु भन्ने केसमा मैले यो गरिदिएँ। अहिले यहीँ पनि कसरी क्याल्कुलेट गर्ने म तिमीहरूलाई देखाइदिउँला। एड्रेस भन्ने छ, पेमेन्ट छ, कमेन्ट छ। एड्रेस छ एवाई अनि पेमेन्ट छ अनि कमेन्ट छ। अनि यति भएपछि हामीलाई चाहिने इन्फर्मेसन हामीले पठाउँछौँ। टोटल एमाउन्ट 5000 मैले लेखिदिएँ, क्याल्कुलेट गरेर पठाएको है अहिले यो मैले आफै लेखिदिएको छु यो हैन। मोबाइल मैले 98 4 53 45 53 भनेर यहाँ मैले लेखिदिएँ। एड्रेसमा भरतपुर भनेर लेखिदिएँ है। पेमेन्ट ल क्यास गर्यो उसले है, क्यास अन डेलिभरी भनेर लेखिदिएँ। कमेन्टमा मन लाग्दै लेखिदिएँ कि हैन। अब यति गरिसकेपछि अब हेरौँ, सेन्ड गरेर हेरौँ के रेस्पोन्स आउँदो रहेछ। सेन्ड गरेर हेरौँ है। मैले सेन्ड गरेँ, अहिले हामीसँग यो टेबलमा पनि इन्फर्मेसन केही पनि छैन। अहिले अर्डर डिटेलमा अर्डर्स भन्ने टेबलमा पनि हामीसँग केही पनि छैन। यो अर्डर भन्ने टेबल चाहिँ यो अर्डर डिटेलको लागि प्यारेन्ट टेबल हो है। अब हेरौँ, मैले यहाँ सेन्ड गरेर हेरेँ, सेन्ड गरेर हेरेँ एरर आयो।
गेट मेथड थियो है, पोस्ट मेथडमा गएँ, सेन्ड गरेँ। सेन्ड गरिसकेपछि बेस टेबल नट फाउन्ड अर्डर टेस्ट डट अर्डर अर्डर्स छ, हेरौँ है अर्डर हो कि अर्डर्स हो। ओके अर्डर्स रहेछ। पहिलो यो इरर फाइन्ड आउट गरिहालेँ। इररलाई चाहिँ हामी के गरौँ, अर्डरलाई अर्डर्स भनेर मैले यहाँ लेखिदिएँ ल है। पहिलो इरर सल्भ, त्यसपछि के इरर आउने सल्भ गर्दै गरौँ, हेर्दै गरौँ है त। सेन्ड गरिदिएँ मैले। फेरि सेन्ड गरिसकेपछि यसले के भन्यो भन्दा अनडिफाइन्ड कन्स्टेन्ट प्राइस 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 प्रडक्ट कन्ट्रोलरमा जाउँ, कहाँ छ खै, डलर प्राइस, यहाँ डलर प्राइस हुनुपर्ने, प्राइसमा त लेख्दैछ ल। फेरि सेन्ड गरेर हेरौँ, सेन्ड इंटीग्रेटेड कन्स्ट्रेन्ट भायोलेसन कोलम प्राइस क्यान नट बी नल। ओके प्राइस प्रिन्ट फंक्सन आएन भनेपछि अर्डरमा चाहिँ गयो, अर्डर भन्नेमा चाहिँ हाम्रो अर्डर प्लेस भयो, तर हाम्रो उसमा चाहिँ गएको छैन, भनेको यो अर्डर डिटेलमा आएर बसेको छैन। किनभने त्यहाँ इरर आइरहेको छ। हेरौँ इररलाई सल्भ गरौँ है त। प्राइस प्रोडक्ट वेयर आइडी भ्यालु को प्रोडक्ट अंडरस्कोर प्रोडक्ट आइडी हुनु पनि प्रोडक्ट मात्र भएछ। फेरि मैले के गरेँ, यताको यो डाटाहरूलाई डिलिट गरिदिन्छु है, फेरि तिमीहरूले बुझ्दैनौ। फेरि यो यसलाई मैले चेक अल गरेर डिलिट गरिदिएँ है। फेरि म के गरेँ, यहाँ आएर पोस्टम्यानबाट सेन्ड गरिदिएँ है। ल हेर त यहाँ सक्सेस भनेर आएको छ है, सक्सेस इक्वल ट्रु भनेर आएको छ। डाटामा हामीलाई जे छ उसको डाटा पठाइदिएको छ यहाँ अर्डर आइडी सहित। हामीसँग अर्डर आइडी पनि छ, कमेन्ट पनि छ, पेमेन्ट मोड हैन, नम्बर, टोटल एमाउन्ट यहाँ सबै आएको छ। अब हामीसँग कार्टमा के थियो, कार्टमा दुईटा अबहरू थियो, आइटमहरू थियो। युजर आइडी 20 दिएको, प्रोडक्ट 2 हेर है, प्रोडक्ट 2 अनि प्रोडक्ट 1। प्रोडक्ट 2 भनेको के हो हाम्रो लागि भन्दाखेरि, प्रोडक्ट कता गयो, प्रोडक्ट 2 भनेको मेरो लागि माउस हो, किनकि आइडिएस को 2 छ। माउस को प्राइस 250 छ, क्वान्टिटी हामीसँग 50 वटा रहेछ। अनि अर्को कीबोर्ड 1 प्रोडक्ट 1 भनेको चाहिँ हामीसँग कीबोर्ड रहेछ, यसको प्राइस 500 रहेछ। भनेपछि अब अर्डर डिटेलमा अर्डर्समा क्लिक गरेँ मैले। अर्डर्समा अर्डर आइडी 15 मा चाहिँ हाम्रो यो अर्डरको पुरा डिटेल आएर यहाँ बस्यो हेर है, यहाँ डिटेल आएर बस्यो। अब हाम्रो यो अर्डर डिटेलमा गएर हेरौँ, अर्डर डिटेलमा दुईटा कोलम आएर बस्यो। एउटा हेर त, एउटा चाहिँ प्रोडक्ट 2 वाला अर्डर आइडी 15 भनेर बसेको छ, प्रोडक्ट 2 वाला छ। प्रोडक्ट 2 को क्वान्टिटी 10 थियो हैन, 250 को दरले 2500 यसले क्याल्कुलेट गरेर राख्दियो हैन। अर्को अर्डर आइडी को 15 थियो, अर्डर आइडी 15 के प्रोडक्ट आइडी 1 को चाहिँ प्राइस 500 रहेछ, क्वान्टिटी 5 रहेछ, अनि यसको एमाउन्ट कति रहेछ 2500 रहेछ हैन। यसले क्याल्कुलेट गर्दै यही हामीले क्याल्कुलेट गरेर पठाएको छौँ, यही क्याल्कुलेट गरेछौँ, यसमा क्याल्कुलेट गरेर पठाइदिएछ। अब तिमीलाई के गर्नु पर्यो, यो टोटल एमाउन्ट चाहिँ हामीले मोबाइलमा क्याल्कुलेट नगर्ने, मलाई यही क्याल्कुलेट गर्नु पर्यो भने तिमीले प्राइस यही लिन्छौ। प्राइसलाई चाहिँ के गरिदिन्छौ त, वहाँबाट नै यहाँ ल्याएर राखिदिन्छु है। यो प्राइसलाई यहाँ ल्याएर राखिदिन्छु। अनि यो कार्टको आइटम छ नि, यो कार्ट छ नि, यो कार्टको आइटमलाई फेरि यहाँ पनि लुप घुमाएर अनि तिमीले गर्नुपर्ने हुन्छ। नत्र भने यो अर्डर आइडी हामीले पाउनुपर्छ। पछि मैले यो अर्डर अर्को टेबलमा लगेर डाटा सेभ गर्नलाई त अर्डर आइडी चाहियो, त्यो अर्डर आइडी हामीले सेभ नगरिकन पाउँदैनौँ। त्यही भएर मैले के गरिदिएँ, माथि चाहिँ के मैले तिमीहरूलाई कन्सेप्ट के भनिदिएँ त, टोटल एमाउन्ट चाहिँ मोबाइलले नै क्याल्कुलेट गरेर पठाइदिन्छ हैन। टोटल एमाउन्ट मोबाइलले नै क्याल्कुलेट गरेर पठाइदिने भयो। अनि त्यसपछि हाम्रो जुन अर्डर डिटेल छ त्यो डिटेलको चाहिँ हामी आफैले यहाँ आएर के गरौँ त, क्याल्कुलेट गरेर सेभ गरिदिउँ। दुईटा टेबलमा एकैचोटि हामी डाटा सेभ गरिदिउँ एउटै उसबाट। तिमीले तीनटामा गर्नु पर्यो पनि यसरी नै गर्न सक्छौ हैन। यो चाहिँ हाम्रो के हो त, प्रोडक्ट चाहिँ हामीले अर्डर गर्दाखेरि तिमीहरूले ई कमर्सको एप्लिकेसन धेरैको होला हैन, ई कमर्स रिलेटेड जस्तै यसरी चाहिँ केही सामान किन्दाखेरि होस् हैन, केही कुराहरू अर्डर गर्दाखेरि होस्, प्रोसेस यसरी गराइदियो भने मैले तिमीहरूलाई डाटाबेस डिजाइन बनाउँदाखेरि जहिले पनि अर्डर चाहिँ समरी राख्ने, अनि त्यसको डिटेल चाहिँ अर्को कुनै टेबलमा लगेर राख है भनेर मैले त्यो अनुसार तिमीहरूले डाटाबेसको डिजाइनको बेलामा हामीले भनेका थियौँ। त्यही कन्सेप्ट तिमीहरूले फलो गर, त्यही फलो गरेर चाहिँ तिमीहरूले मल्टिपल टेबलमा यसरी डाटा सेभ गर्न सक्छौ है। यो ट्राई गर। यो ट्राई मात्र गर्ने हैन कि हामीले यो मैले यहाँ के सिकाएँ तिमीहरूलाई भन्दाखेरि, कुनै पनि उसको पार्टिकुलर कोलम मलाई लिनु पर्यो, कोलमको भ्यालु भने हामीले यसरी लिन सक्छौँ
हेर त यहाँ है प्राइस मात्र मलाई चाहिएको छ, मैले प्राइस भन्ने भेरिएबलमा यसरी प्राइस लेखेँ। मलाई ल मानौँ प्रडक्ट नेम चाहिएको छ भने मैले प्रडक्ट भन्ने टेबलको प्रडक्ट नेम मलाई प्राइस भन्ने भेरिएबलमा ल्याएर राख्नुपर्छ भने मैले के गरिदिन सक्छु, प्रडक्ट यसरी मैले राखिदिन्छु। यसले पार्टिकुलर सिंगल त्यो उसको भ्यालु मात्र ल्याएर हामीलाई यहाँ स्टोर गरिदिन्छ है। यो तरिकाले तिमीहरूले यहाँ गर्नु छु, यो यस्तो कुराहरू भयो। अनि फर इच लुप लगाएर एरेको डाटाहरू हामीले प्रोसेस गर्न मैले यहाँ सिकाइदिएँ। एरेमा नयाँ डाटा कसरी एड गर्ने लुपमा लगाएर त्यो पनि मैले यहाँ तिमीहरूलाई यहाँ देखाइदिएँ। अनि एरेको इन्फर्मेसनहरू जति पनि एरेमा त 100वटा डाटा नि हुनसक्छ, ती सबै डाटालाई फेरि लुप लगाएर इन्सर्ट गरेर बस्नुभन्दा त एकैचोटि हामीले इन्सर्ट गरिदिन सक्छौँ। त्यो कसरी गर्ने भनेर मैले यहाँ तिमीहरूलाई लु एरे नै के गरिदिएँ त अर्डर डिटेलमा सेभ गरेर देखाइदिएँ है। यति कुराहरू यहाँ धेरै कुराहरू छन् यहाँ, अब तिमीहरूले लिने भन्ने कुरा हो क्या। यो कार्टमा हेर त अब हेर है, यसमा यस्तो कन्सेप्ट पनि बुझ, यो कार्टको आइटम जो युजर लगइन गरेको युजर हो नि तिनीहरूको मात्रै त्यो आइटम यहाँ आएर बस्ने हो क्या। यहाँ हेर त कार्डमा मैले कुनै एउटा मानौँ अर्को कुनै युजर छ यहाँ, उसको युजर आइडी चाहिँ 19 छ भने अब यहाँ मैले के गर्छु, लगइन त 20 को आइडीबाट गरेको छु भनेपछि 20 वालाको मात्र के गरिदिनु भयो, कार्डको इन्फर्मेसन आएर यहाँ हाम्रो कार्ट भन्ने भेरिएबलमा आएर बसिदिनु भयो। अब हेर त अर्डर त भयो, अर्डर पनि प्लेस भयो। अर्डर प्लेस भइसकेपछि चाहिँ तिमीहरूले त्यो डिलिट गर्नु पर्दैन कार्डको आइटमहरू, कार्डको आइटम त डिलिट गरिदिनु पऱ्यो नि त। भनिसकेपछि अस्ति डिलिटको आइटम मैले सिकाइदिएँ थिएँ कसरी डिलिट गर्ने भनेर हो। अब त्यो अर्डर डिटेल हाम्रो स्टोर भइसकेपछि हामीले डिलिट गरिदिने। डिलिट कसरी गर्ने भन्दाखेरि अर्डर डिटेल्स छ हैन, अर्डर डिटेल्स छ अनि वेयर कार्ड त अब खाली गरिदिनु पर्यो नि त उसले अर्डर गरिसकेपछि हैन। वेयर अब के गर्ने, युजर आइडी छ कि के छ कार्डमा अर्डर आइडी छ हैन, कार्डमा युजर आइडी नै होला। युजर आइडी चाहिँ के हुनु पर्यो, अथको हैन, युजरको के हो त आइडी हुनु पर्यो है। त्यसलाई के गरिदिने, डिलिट गरिदिने के गरिदिनु भयो त त्यसले पुरै डिलिट गरिदिनु भयो। अथवा तिमीलाई अपडेट गरेर स्ट्याटस उसको गरिदिन सक्छौ भने त्यसरी पनि गरिदिन सक्ने भयो। यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ त, यो हाम्रो जति पनि इन्फर्मेसन छ कार्डको इन्फर्मेसन यसरी डिलिट गरिदिन सक्छौ है। यो तरिकाहरू युज गर्ने, यसरी युज गरेर चाहिँ अनि के भयो त कार्ड इम्प्टी भयो है। अब कार्ड इम्प्टी भएपछि त सिद्धिहाल्यो, उसको अर्डरको इन्फर्मेसन हामीसँग यहाँ आएर बसेकै छ है। अर्डर कसले गरेको, 20 ले अर्डर गरेको, 20 भन्ने युजरले हैन। यसरी चाहिँ यहाँ सबै इन्फर्मेसनहरू यहाँ यसरी दुईटा मल्टिपल टेबलहरूमा हामीले डाटाहरू सेभ गर्नु पर्यो भने यसरी सेभ गर्न सक्छौँ। यो तरिका अब जसको इ कमर्स छ यो कन्सेप्ट एप्लाई गर्ने छैन, अरूको छैन भने पनि दुईटा टेबलमा डाटा इन्सर्ट गर्नुपर्ने केसेसहरू छ भने यसरी नै ट्राई गर्ने तिमीहरूले है। अर्को तरिका के पनि हुनसक्थ्यो भने मैले डाइरेक्ट के गरिदिन सक्थेँ, अर्को डलर अर्डर डिटेल भनेर मैले इक्वल टु न्यू अर्डर डिटेल्स भनेर लेखौँ है। केही एरर आइरहेको छ, मैले देखाउनलाई मात्रै हो। अर्डर डिटेल्स भनेर मैले यहाँ लेखेँ हैन। अनि त्यसपछि तिमीले जति पनि चाहिने फिल्डहरू त्यहाँ लेख्थ्यौ अनि डलर अर्डर डिटेलको सेभ गरिदिन्थ्यौ हैन। यसरी पनि दुईटा टेबलमा एउटै उसबाट सेभ हुने भयो, सेभ गरिदिन सक्छौ यसरी तिमीहरूले है। यो तरिकाहरू धेरै छन्, यस्तो तरिकाहरू तिमीहरूले आफूले कन्सेप्ट लाउने कुराहरू, यो लोजिकको कुराहरू मैले जति सिकाए पनि तिमीहरूले आफूले लाउने कुराहरू हैन। अब आफ्नो प्रोजेक्ट तिमीहरूको प्रोजेक्ट आफू तिमीहरूले जति कसैले बुझे हैन है, आफ्नो प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार कस्तो लोजिक लाउने भन्ने कुरा तिमीहरूले नै सम्झ्नु। यो कुरा चाहिँ हाम्रो यो अर्डर गर्ने कुराहरू भयो हैन। मल्टिपल टेबलमा डाटा स्टोर गर्ने कुराहरू भयो हैन। जसको लगइन गरे त्यो लगइन गरेको युजरको मात्र इन्फर्मेसन कसरी ल्याउने भन्ने कुराहरू भयो। यहाँ हेर त यसमा जो लगइन गरे त्यो लगइन गरेको युजरको कार्ड बाहेक अरू केही आएको त हामीसँग आएन नि त। यस्तो किसिमको कुराहरू चाहिँ तिमीहरूले के गरेको त यहाँ हेऱ्यौ। अब नेक्स्ट भनेको चाहिँ फर्गेट पासवर्ड तिमीहरूलाई समस्या भयो हैन त। भनेपछि फर्गेट पासवर्ड अब कसरी गर्ने भन्ने कुरा आयो। केही गर्नु पर्दैन, कहाँ जाने, हामीसँग युजर कन्ट्रोलर पहिले छ है। एउटा फंक्सन बनाऊ यहाँ, पब्लिक फंक्सन फर्गेट पासवर्ड भन्ने एउटा फंक्सन बनाइदियो
हैन। अब तिमीले कस्तो खालको उ लिन्छौ उताबाट रिक्वेस्ट गेटबाट लिन्छौ कि पोस्टबाट लिन्छौ? गेटबाट लिन्छौ भने तिमीले डलर इमेल भनेर लेख्दियौ हैन। पोस्टबाट लिन्छौ भने रिक्वेस्ट डलर रिक्वेस्ट भनेर लेख्दियौ हैन। यो भित्र अब हामीले के गर्छौं त उताबाट रिक्वेस्ट आएको इमेल हामीले लिन्छौं भनेको तिमीले इमेल अब कसैले फर्गेट पासवर्डमा क्लिक गर्ने बित्तिकै त्यहाँ चाहिँ इमेल राख भनेर भन्छौं हामीले हैन। त्यो भएको इमेल अब हामीले सर्च गर्छौं, सर्च गरेर लागि फर्गेट पासवर्डको लागि भेरिफिकेसन इमेल पठाइदिन्छौं। त्यो गर्ने हो नि त। भनेपछि इमेल त पठाउनु पर्यो। अब इमेल पठाउनलाई के गर्ने? हामीले त यहाँ मेलेबल क्लास लिएको थियौं हेर्दै भेरिफिकेसन मेल भनेर एउटा क्लास बनाएको थियो। फेरि अर्को क्लास बनाइदेऊ फर्गेट पासवर्डको मेल भनेर। ल के गर्दिने फेरि अर्को ल मेल बनाइदिऊ। मैले के गर्दिए php artisan make mail forget password मेल फर्गेट पासवर्ड इमेल ल मेल हैन। मैले इन्टर गर्दिए यसले हाम्रो के गर्दियो मेल अर्को बनाइदियो। ल यहाँ मेलमा जाउँ फर्गेट पासवर्ड मेल आयो हैन। अब यो फर्गेट पासवर्ड मेलमा ठ्याक्कै यो भेरिफिकेसन मेलमा जस्तो छ त्यस्तै लिएर आऊ। मसँग यहाँ यो उ छ मैले यसलाई कपी गर्दिए ट्याक्कै कपी गरेर यता ल्याएर राख्दियौ है। यहाँ ल्याएर ल यसरी कपी गरिदिऊ हैन। अब अनि अर्को छ भेरिफिकेसन उसमा चाहिँ अब हेर त रिसोर्सेस भन्ने छ। यो बिल्ड भन्ने छ नि भ्यू कुन गरेछ यसले रजिस्टरलाई अब के गर्दिएको छ यसले रेस्पोन्स गर्दिएको छ। हामीले के गर्छौं रजिस्टरलाई पठाउँदैनौं। अब हामीले केलाई पठाउँछौं त अर्को कुनै भ्यूलाई पठाइदिन्छौं हैन। अर्को कुनै भ्यूलाई पठाइदिन्छौं भनेपछि मैले के गर्दिए यहाँ फर्गेट पासवर्ड ल फर्गेट पासवर्ड भन्ने भ्यूलाई मैले पठाइदिने भए। अब त्यो भ्यू कहाँ बनाउनु पर्यो भन्दाखेरि यो भ्यूजको हेर है सरी रिसोर्सेसको भ्यूज भन्ने छ। यो भ्यूजमा नयाँ न्यू हेर है न्यू php फाइल ल्याउनु पर्यो। तिमीहरुले के गर्नु पर्यो फर्गेट पासवर्ड डट blade डट ओके फर्गेट पासवर्ड डट blade मात्र गर्ने है। ओके गर्दिए यसले चाहिँ एड गरे है। ओके फर्गेट पासवर्ड डट blade यसलाई मैले डिलिट गर्दिए अर्को बनाउनु पर्ने हो। ओके न्यू php फाइल है मैले यसमा फर्गेट पासवर्ड डट ब्लेड भनेको छ। त्यही अब मैले के गरिदिन्छु त यसलाई फेरि यहाँ बिमलमा सारे मैले उता गएछ। ओके रजिस्टरकै कपी गरेर लिएर आइदिएँ ल अनि फर्गेट पासवर्ड ब्लेडमा ल्याएर के गरिदिएँ पेस्ट गरिदिएँ। इमेल भेरिफिकेसन भनेर टाइटल थियो। अब हामी इमेल भेरिफिकेसन हैन रिसेट पासवर्ड भेरिफिकेसन भनेर के गरिदिन सक्छौँ यहाँ हेडिङ लेखिन सक्छौँ है। अब रिसेट योर पासवर्ड डियर एड युजर नेम प्लिज हैन। अब मैले यहाँ के गरिदिन्छु पीमा चाहिँ प्लिज युज यही आइसकेको रहेछ त है। यति गरिदियो अनि प्लिज भेरिफाई योर इमेल भनेर यहाँ आयो भेरिफाई योर इमेल टु रिसेट कोड हैन। योर भेरिफिकेसन कोड इज भनेर ठ्याक्क ओटिपी नै पठाइदिनु भयो। सेम छ नि केही फरक छ छैन। अगाडि जस्तो थियो त्यस्तै गरे फर्गेट पासवर्ड अनि मेल बनाइदिए हैन। त्यसमा चाहिँ यसले के गरिदिन्छ हामीलाई युजर र के गरिदिन्छ ओटिपी हामीलाई पठाइदिन्छ है। त्यसमा चाहिँ अनि के गर्यो यसले हामीलाई फर्गेट पासवर्ड भन्ने यो भ्यू फाइललाई रिटर्न गरिदियो इमेल पठाइदियो है। त्यो गरेको पहिला हामीले इमेलमा भेरिफिकेसन गर्दाखेरि यति काम त पहिले गरेको थियौं। अब नेक्स्ट काम पनि हामीले पहिले गरेको कामहरु हुनु के सबै युजर कन्ट्रोलरमा जानु पर्यो हैन। हामीले अघि फंक्सन बनाएको थियौं एउटा फर्गेट पासवर्ड भन्ने फंक्सन हैन। अब यसमा के गर्ने डलर इमेल इमेल इक्वल टु के हो त डलर रिक्वेस्ट को इमेल उता रिक्वेस्टबाट इमेल त आउँछ नि त हामीसँग हैन। त्यो रिक्वेस्ट को इमेललाई हामीले यहाँ इमेल भन्ने भेरिएबलमा ल्याएर राख्छौं
अब यो युजर छ कि छैन भने चेक गर्नु पर्यो नि त हैन यो युजर छ कि छैन भने चेक गर्नु पर्यो पहिला चेक गरेपछि त उसलाई ओटिपी पासवर्ड पठाउने हो नत्र भने किन पठाउँछौँ हामीले हैन यहाँ जस्तै जे गरेको थियौँ त्यही गर्छौँ हामीले हैन ल के गरेँ मैले डलर र है डलर युजर इक्वल टु र है युजर भन्ने क्लासको वेयर मोडलको युजर भन्ने मोडलको वेयर मैले के गरेँ इमेल त एउटाको मात्र हुन्छ त्यस्तो हामीले त त्यो युनिक राखेको छौँ इमेल फिल्डलाई इमेल इक्वल टु डलर गर्नु पर्दैन है यस्तो गरिदिएँ अनि के गरिदिएँ डलर इमेल भनेर लेख्ने है अनि गेट भनेर लेख्ने यहाँ गेट लेखिनु ल है यसले के गरिदियो युजर यहाँ ल्याएर राख्यो अब त्यो उसले पठाएको इमेलको उसले त्यहाँ रिक्वेस्ट गरेको इमेल छ भने इफ नट युजर लेखिदिउँ न त हैन नट युजर यदि युजर छैन रहेछ भने के गर्दिने हामीले मेसेजमा रिटर्नमा कहाँ पुग्यो रिटर्नमा के गर्दिने मेसेज सिधै मैले यसरी नै लेख्ने मेसेजमा चाहिँ फल्स लेखिदिने मेसेजमा युजर नट फाउन्ड भनिदिने इमेल नट हैन इमेल फाउन्ड भेटेन भने त अनि यसले हामीले इमेल भेटिएन भनिदिनु पर्यो एल्स पार्टमा है रिटर्न गरिसकेपछि हामीले एल्स पार्ट नै लेखिरहनु पर्दैन डाइरेक्ट के गरिदिने त अब यहाँ युजर भेटियो अब त है अब यदि छ भने त यहाँ युजर भेटियो भनेपछि युजरलाई अब ओटिपी पठाइदिने ओटिपी पठाउन के गरेको थियौँ हामीले मेल कसरी गरेको थियौँ यसरी हेर त यहाँ यसरी हामीले ओटिपी पठाएको थियौँ भनेपछि यसलाई नै कपी गरेँ मैले यहाँ हेर है ओटिपी पठाउनलाई मैले यति ल्याएँ यहाँ ल्याएर यसरी के गरिदिएँ पेस्ट यहाँ गरिदिएँ मोडल होइन मेरो युजर हो है युजरको इमेल हाम्रो इमेल आइसकेको छ त्यसमा सेन्ड गरिदिएँ भेरिफिकेसन मेल हो त हाम्रो क्लास होइन अब भेरिफिकेसन मेल नभएपछि मैले के गर्नु पर्यो हाम्रो उसलाई पठाउनु पर्यो के अरे उसलाई हाम्रो फर्गेट पासवर्ड मेल भन्ने उ छ त्यसलाई पठाइदिनु पर्यो यसमा मोडल होइन हामीले के पठाउँछौँ युजर पठाउँछौँ युजरलाई पठाइदिन्छौँ अनि ओटिपी हामीले यहाँ ओटिपी ल्याएको छौँ त ल्याएको छैन भनेपछि ओटिपी पनि त पठाइदिनु पर्यो नि त भनेपछि के गर्ने यो ओटिपीलाई कल गरिदिने डलर ओटिपी इक्वल टु के गरिदिने ओटिपी भन्ने क्लासलाई के गरिदिने अब मेथडलाई के गरिदिने कल गरिदिने यहाँ माथि जस्तो गरेको थियो त्यस्तै हो केही फरक छ त केही फरक छैन दिस ओटिपी गर्नु पर्यो है दिस ओटिपी डलर दिस ओटिपी है यो गरिदिएँ अब यति भएपछि चाहिँ यसले के गरिदियो फर्गेट पासवर्ड मेलमा युजर पनि पठाइदियो ओटिपी पनि पठाइदियो यसले हामीलाई इमेल गरिदिने भयो अब यही त हो सिम्पल तरिका अगाडिको तरिकाहरू हो मेल गरिसकेपछि अब यो ओटिपी कोड त हामीले सेभ गरेर राख्नु पर्यो नि त भेरिफाई गर्नको लागि भेरिफाई गर्नलाई ओटिपी कोड सेभ गरेर राखिदिनु पर्यो कसरी गर्ने त भन्दा युजर टेबललाई अपडेट गरिदिने हैन युजरलाई चाहिँ के गरिदिने युजर अपडेट यसरी नै हैन युजर अपडेट यसलाई हामीले के गरिदिने अपडेट गरिदिने हेर्दै जसरी हामीले गरेको थियौँ त्यसरी नै युजरलाई चाहिँ डलर युजर अनि अपडेट गरिदिने हैन अपडेट के गरिदिने त भन्दा ओटिपी कोडलाई अपडेट गरिदिने हामीसँग यहाँ ओटिपी कोड इक्वल टु है हामीसँग यहाँ आएको ओटिपी कोड जुन हामीले यहाँ ल्याएको छौँ त्यो ओटिपी कोडलाई के गरिदिने त हामीले अपडेट गरिदिने हो भनेपछि के गरिदिन्छु मैले ओटिपी अन्डरस्कोर कोड इक्वल टु हैन डलर के गरिदिए ओटिपी राखिदिएँ है यसरी हामीले के गर्छौँ त अपडेट गरिदिन्छौँ यो अपडेट गरिसकेपछि अब हाम्रो लास्ट काम के हो त भन्दाखेरि अब त्यसलाई भेरिफाई गराउने हो अपडेट भइसक्यो हाम्रो टेबल यस्तो गरिसकेपछि मेल पनि गयो है पहिला मेल गएपछि मात्र अपडेट गरिदिउँ न त हैन ठिक छ केही भएन के गर्दा नि केही फरक परेन हामीले युजर टेबललाई अपडेट गरिदियौँ है ओटिपी कोड चाहिँ त्यहाँ हामीले नयाँ ओटिपी कोड राखिदियौँ अनि के गरिदियौँ त मेल गरिदियौँ उसलाई त्यही ओटिपी कोड त्यसपछि उसलाई भेरिफिकेसन मेल जान्छ अघिको अगाडिको प्रोसेस हो हैन अनि रेस्पोन्स दियो अब रेस्पोन्स अफ रिटर्न रेस्पोन्स
मैले मेसेज सक्सेस इक्वल टु ट्रु ट्रु। अब तिमीलाई इमेल पठाइदिन्छ भने हैन डलर युजर इक्वल टु के गरिदिन सक्छौ डलर युजर है, तिमीले यसलाई युजरलाई पठाइदिन सक्छौ। अनि मेसेज इक्वल टु मेसेजमा के गरिदिन सक्छौ मेसेजमा चाहिँ प्लिज चेक योर email to भेरिफिकेसन भनेर के गरिदिन सक्छौ मेसेज दिन सक्छौ। यति गरिसकेपछि त हाम्रो फर्गेट पासवर्डको लागि इमेल त गयो। अब इमेल गइसकेपछि त्यो फर्गेट पासवर्ड के गर्नु पर्यो त हामीले अब त्यो भेरिफाई गर्नु पर्यो। पहिला ओटिपी भेरिफाई भएपछि बल्ल के गर्नु पर्यो त पासवर्डलाई अपडेट गरिदिनु पर्यो है। पासवर्ड अपडेट गर्ने अगाडि के प्रोसेस नै हो, पासवर्ड जसरी क्रिएट गरेको थियो त्यसरी नै त हो। अहिले अब के गर्नु पर्यो, उसले चेक गर्नु पर्यो यो इमेल, उसले अब यो इमेल र अनि यो ओटिपीलाई अब चेक गर्नु पर्यो। भेरिफाई के गरेको थियौँ हामीले अगाडि हामीले के गरेको थियौँ युजरलाई चाहिँ चेक गरेको थियौँ। त्यो युजर एक्जिस्ट भयो भने चाहिँ उसलाई भेरिफाई भनेर अपडेट गर्दै थियौँ हैन। चेक अनि भएन भने युजर नट फाउन्ड भनेर हामीले लेखेको थियौँ। त्यस्तै अब भेरिफाई फर्गेट पासवर्ड भन्ने तिमीले केही एउटा मेथड लेख्छौ, त्यसमा यसरी नै युजर चेक गर्छौ। यदि युजर भेटियो भने के गरिदिन्छौ अपडेट गरिदिन्छौ युजर टेबललाई। हेर है, युजर टेबललाई अपडेट गरिदिन्छौ केले नयाँ पासवर्डले। नयाँ पासवर्ड कसरी ल्याउँछौ रिक्वेस्ट भन्ने उसबाट ल्याउँछौ, यसबाट ल्याउँछौ तिमीले है। यो तिमीहरूले अब भेरिफाई गर्ने पार्ट चाहिँ तिमीहरू आफै गर्छौ है। गाह्रो भयो भने बुझेनौ भने सकेनौ भने मलाई मेसेज गर, म तिमीहरूलाई अनि स्टेप बाइ स्टेप प्रोसेस गरेर लेखिदिन्छु। अब के गर्ने पब्लिक फंक्सन भेरिफाई ओटिपी पासवर्ड ओटिपी भनेर मैले एउटा फंक्सन हैन। अब त्यसमा मैले के गर्दिएँ रिक्वेस्ट है रिक्वेस्ट डलर रिक्वेस्ट भनेर लेख्दिएँ है। अब यहाँ तिमीले के गर्छौ त भेरिफाई गर्छौ। भेरिफाई गरेर तिमीहरूको यो रिक्वेस्टमा आएको नयाँ पासवर्डलाई के गरिदिन्छौ त युजर टेबलमा अपडेट गरिदिन्छौ। त्यति हो, सिम्पल छ है। ल ट्राई गर्छौ। अब तिमीहरूले यो भेरिफाई पासवर्ड भित्र चाहिँ तिमीहरूले फंक्सन लेख्न ट्राई गर है। ट्राई गर अनि त्यसपछि के गर चेक गर तिमीहरूले गरे कुराहरू। अनि भएन भने मलाई फेरि मेसेज पठाऊ अनि म हेर्दिन है। ल मेरो कहिले भोलि हजुर मेरो प्रब्लम मैले बुझिन कहिले भन्थे नि तपाईले मेसेज गरेको थियो के प्रब्लम छ र मोडलाई देखाएन के। ए यार स्पेलिङ मिस्टेक नगर नि तिमीहरु। स्पेलिङ मिस्टेक गर्छौ क्या हैन कि स्पेलिङ मिस्टेक यसबाट हेर्छ सानतिनो स्पेलिङ मिस्टेक तिमीहरुले बिगार्छौ अनि त्यही भएर नट फाउन्ड भनेर केस आयो भने स्पेलिङ मिस्टेक भएको कतैतिर त्यो तिमीहरुले राम्रोसँग बुझ्नु है। अहिले खोजेर केही प्रब्लम आयो भने म फेरि भन्छु। शेयर गर शेयर नभए मलाई अहिले त ठ्याक्क मोबाइलबाट हो। ए ल ठीक छ। अरु ज्योति के गरेछौ भइरहेछ नि हैन। निश्चलको त भइरहेको छ भनेछ। अब निश्चल आफ्नो प्रोजेक्टतिर पनि अलि राम्रोसँग ध्यान दिए है। अर्का प्रोजेक्ट गरेर बसिरहेछ मलाई थाहा छ है। आफ्नो प्रोजेक्टतिर पनि ध्यान दिने। अब अरूले पनि अब जति सक्छौ राम्रोसँग अब ऱ्यापअपतिर लाग है। यही नै हो कन्सेप्टहरु लगभग कुराहरु यिनीहरु नै हो। सर एकचोटि चेक बक्सको भन्नु पर्यो के कन्सेप्ट अब मैले एउटा रवि पहिला पख रवि कुरा सुन्नु। यो मल्टी चेक बक्सहरु छ के सर मेरो त्यो टिक लाउने अप्सनहरु अनि त्यसलाई कसरी गर्ने भने के मैले के भने तिमीलाई मैले के भने तिम्रो मल्टी चेक बक्स छ मानौं ल हैन। तिम्रो मल्टी चेक बक्स छ उताबाट रिक्वेस्ट आयो तिमीले ल मानौं के को लागि चेक बक्स युज गरेछौ यो प्रोपर्टी एनिमेटेड सर के छ त्यो प्रोपर्टीको प्रोपर्टी चेकअपको लागि हैन। प्रोपर्टी चेकअपको लागि ठीक छ। प्रोपर्टी चेकअपको लागि हो है। मैले प्रोपर्टी ल प्रोपर्टी भन्ने एउटा भेरिएबल बनाए र है। प्रोपर्टी भन्ने भेरिएबल बनाए। अब यो प्रोपर्टी भन्ने भेरिएबलमा के आएर बस्छ त भन्दाखेरि डलर रिक्वेस्टको तिम्रो चेक बक्समा अब त्यहाँ के गरेछौ प्रोपर्टी ल
प्रोपर्टी हेर है यो रिक्वेस्टको प्रोपर्टी भन्ने तिमीले जुन पिआर सर स्क्रिन शेयर भएको छैन नि हजुरको ए ओके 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 लेट है म गरिहालेँ ठिक छ सेयर गरिहालेँ ल हेर त मैले यहाँ प्रोपर्टी तिमीले के गरेछौ प्रोपर्टी भन्ने कीबाट उताबाट हामीलाई रिक्वेस्ट पठाउँछ मानौ 3टा 4वटा कतिवटा छ 4वटा चेक बक्स छ तिम्रो 4वटै चेक बक्स चेक भयो मानौ हैन त्यो प्रोपर्टी नामबाटै आउने हो नि त जति पनि छ चेक बक्समा भएकोहरू के को रूपमा आउँछ एरेको रूपमा आउँछ है एरेको रूपमा आउँछ अनि त्यो एरे कहाँ आएर बस्छ त यो प्रोपर्टी भन्ने भेरिएबलमा आएर बस्छ ठीक छ हजुर ठीक छ नि अब प्रोपर्टी अब यो एरेको भ्यालु एसेस गर्न मैले कसरी सिकाएको थिएँ फर लुप लगाएर सिकाएको थिएँ हैन हजुर हो नि नभए तिमीले के गर्न सक्छौ यो एरेको साइज हामीले काउन्ट गरेर फर लुपले पनि लाउन सक्छौ भनिसके भए तिमीले अब के गर्न सक्छौ डलर for each डलर प्रोपर्टी एज ल मानौँ डलर भ्यालु हैन अब यो प्रोपर्टिजको हरेक जति पनि एरियामा भएको भ्यालु छ नि यहाँ आएर बस्दिन्छ अब तिमीले कतै लगेर सेभ गर्नुपर्ने अर्को टेबलमा लगेर राख्नुपर्ने भने टेबलमा लगेर राख्न सक्छौ हैन मलाई कन्केट गरेर एउटै कलममा राख्नुपर्ने छ भने तिमीले कन्केट गर्न सक्छौ त्यो गर्ने हो के बुझ्यौ नि यति काम गर्ने हो तिमीले उताबाट रिक्वेस्ट पठाएपछि जति पनि भ्यालु छ नि त्यो आएर बस्ने भनेको चाहिँ चाहे त्यो फाइल होस् चाहे त्यो एरे होस् यो भेरिएबलमा आएर बस्या हुन्छ त्यो डाटालाई अब म्यानिपुलेट गर्नु पर्यो त्यति हो अरु के है ट्राई गर भएन भने म छाउँदै छु है ल ओके सर अरु कसैलाई केही छ भने भन ए मेरो छ मेरो ल देखाऊ ओ हाम्रो चाहिँ अब फरवर्ड पासवर्ड छैन है डाइरेक्ट एडमिनले चाहिँ अब ठीक छ मिस्टेक भयो नि डाइरेक्ट एडमिनसँग कन्ट्याक्ट गर्ने हो ठीक छ अब त्यसको लागि के गर्ने के रे डाइरेक्ट गर्ने भने हैन युजरलाई आईडी बनाउने दिने अब केही भइहाल्यो भने कन्ट्याक्ट टु डाइरेक्ट एडमिन भन्ने हो के कति सजिलो त्यसको लागि के गर्ने लास्टै सजिलो बनाएर के गर्नु पर्यो त्यही जस्तो छ त्यति गर्नु भयो तिमीले युजर एड गर्ने एउटा बनाउनु पर्यो त्यति हो ल कति सजिलो भन्दा हातमा जान्नु तिमीले कस्तो सजिलोसँग भन्यौ कि है तर युजरलाई नै आफैले फर्गेट पासवर्ड गर्न दिने हो भने त्यो नै राम्रो हुन्छ अब तिमीले सक्छौ बनाऊ सक्दैनौ भने जस्तो सक्छौ त्यस्तो गर है त्यो छनै हैन यो हुन्न एडमिनले चेन्ज गर्ने युजरले चेन्ज गर्न पाउन्न भन्नु कि एब्सेन्ट भएको अब तिमीहरुले लिएर एउटा कमसेकम उसले युजरले हेरिसकेपछि आफ्नो पासवर्ड त आफै रिसेट गर्न पर्यो नि तिमीहरुले हेरेर अलि अगाडि यो उसको अफिस 365 को पासवर्ड बिर्स्यो भने तिमीले रिसेट गर्न सक्थ्यौ त खाली मलाई फोन गर्नु पर्थ्यो नि दुःख पाथ्यौ नि तिमीहरुले अब अहिले त आफैले गर्न सक्ने बनाइएको छ हैन ठ्याक्कै त्यस्तै दुःख तिम्रो एप्लिकेसनको युजरले पनि पाउँछ त्यही हाम्रो यो फर्स्ट भर्सन हो नि त हामी सेकेन्ड भर्सन थर्ड भर्सन ठीक छ भयो तिम्रो क्वेरी भयो छोड्दियो अब अनिशाले के भन्नु खोजे अब त्यो मैले पठाएँ नि त सर तपाईलाई के पठायो त्यो मिस्टेक ड्राइभर र ड्राइभर कन्ट्रोलरको पठा भनेर मैले तपाईलाई कोड पठाएको थिएँ नि त म हेर्दिन्छु है म हेर्दिन्छु हेरेर तिमीलाई रेस्पोन्स दिन्छु है ल मैले हेरे छैन र भनेको मेसेज हेरे जस्तो लाग्छ ठिकै छ म फेरि हेर्नु भए तर तपाईले के रेस्पोन्स दिनु ए ल ओके म हेरेर दिन्छु है हस् ल यति नै गरौँ के अरे है अब 6:16 भइसकेछ घर पनि जानु पर्यो तपाईँ बेलुका खाली हुन्छ ओके सर हुन्छ बेलुका खाली त काम यति हुन्छ कि टाइम गर्ने नै हो अब हेर एक्लो मान्छे अब गएपछि त्यही हो पारा अब ल ठीक छ म केही भोलि तपाईलाई मेसेज गर्छु तपाईले मलाई पर्सि हेर्दिनुहुन्छ अब ल सर भोलि मेसेज गर्दा हुन्छ हजुरलाई केही प्रब्लम आयो भने भयो मलाई मेसेज गर्दा हुन्छ के मैले क्लास फर्मल्ली त क्लास मैले अस्ति नैबाटै नै अब सिकाउनु पर्ने भइसक्यो है भनेर मैले भन्दैको हो तिमीहरूले हिजो चाहिँ यो भ्याक्सिनको चक्करमा लागेर अलि उ भयो क्लास लिनुलाई अब आज चाहिँ लिएँ अब तिमीहरू रेगुलर क्लास हुँदैन एकैचोटि अब मलाई इन्डिभिजुअली नै कन्ट्याक्ट गर्ने अनि त्यसपछि के भएको छ म तिमीहरूलाई त्यतिखेर हेर्छु है त ओके सर हुन्छ ल
म तपाईँलाई म्यासेज गर्छु। ओके ओके